Everyone, I am Adi Anisa, MBBS student from Nepal Medical College. And in this video, I'll be talking about antidepressants. And this is the second lecture video on antidepressant. And in this video, I'll be talking about tricyclic antidepressant and SNRIs. So first video, I have already talked about introduction, classification पनि भनिसकेँ, माउ इन्हिबिटर्सको पनि कुरा गरेँ हामीले. So त्यो भिडियो चाहिँ हेर्नुपर्छ यो भिडियो बिगिन गर्नुभन्दा अगाडि. अब इन पार्ट 2 हामी यसको बारेमा के सुरुमा हामी के पढ्छौँ भन्दा विल टक अबाउट ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट है. सो इन फर्स्ट भिडियो मैले क्लासिफिकेसन एकदमै राम्ररी बुझाएको थिएँ जस्तो लाग्छ. त्यो क्लासिफिकेसनको हिसाबले हिस्ट्रीमा हेर्दाखेरि हाम्रो सेकेन्डमा डिस्कभर भएको ड्रग मैले के भनेको थिएँ, ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट ड्रग हो भनेर भनेको थिएँ. सो यसको नाममै छ क्या एन्टिडिप्रेसेन्ट ड्रग भनेर. अब यो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट ड्रगको मेकानिजम अफ एक्सन के हो त्यो हेरौँ है. अब युजली मैले के भनेको थिएँ, हाम्रो डिप्रेसन इज कज बाई डिक्रिज अमाउन्ट अफ मोनोमाइन्स. एन्ड डिक्रिज अमाउन्ट अफ मोनोमाइन्स भने के हो, डिक्रिज अमाउन्ट अफ सेरोटोनिन एन्ड डिक्रिज अमाउन्ट अफ नोरेपिनेफ्रिन. यो दुइटैको अमाउन्ट घट्यो भने त्यसले के गराउँछ भन्दाखेरि डिप्रेसन गराउँछ. अब हाम्रो मेकानिजम के हुन्छ भन्दाखेरि हामीले यसको लेभल बढाउनु पर्ने हुन्छ. अब सेरोटोनिन र नोरेपिनेफ्रिनको लेभल बढाउनु पर्ने भनेको हाम्रो मेन एम हो. अनि वान अफ द एम इज डन बाई ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट है. सो लेट्स सी हाउ नोरएड्रेनालिन इज बिङ ह्यान्डल. सो नोरएड्रेनालिन न्युरोन्सहरूले के निकाल्छ भन्दाखेरि यो नोरएड्रेनालिनहरू चाहिँ साइनसबाट रिलिज गर्छ. अनि यो साइनसमा रिलिज गरिसकेपछि यसको टर्मिनेसन कसरी हुन्छ भन्दाखेरि यो नोरएड्रेनालिन वन्स इट इज बिङ रिलिज द एक्सन इज बिङ टर्मिनेटेड बाया रिअपटेक मेकानिजम है. सो एउटा एक्सन हुन्छ यसको रिअपटेक मेकानिजम. अनि भित्रै सिनाप्टिक भेसिकल्सहरू भित्रै माउ इन्जाइमहरू हुन्छ जुन मैले भनिसकेको थिएँ. सो माउ इन्जाइमहरूले के गर्छ भने यसको एक्सनलाई टर्मिनेट गरिदिन्छ भाया डिस्ट्रोइङ इट है. सो के हुन्छ भने नर्मल्ली नोरेपिनेफ्रिनहरूको लेभल अथवा सेरोटोनिनको त्यही हुन्छ. सेरोटोनिन रिलिज हुन्छ साइनसमा एन्ड द एक्सन इज टर्मिनेटेड कसरी, किनभने इट इज बिङ रिअपटेकन ओर भित्र गएर के हुन्छ माउ इन्हिबिटर्सहरूले त्यसलाई ब्रेकडाउन गरिदिन्थ्यो. अब हाम्रो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्टले कसरी के गर्छ भनेर हेरौँ है. सो के हुन्छ, नर्मली सेरोटोनिन अथवा नोरएपिनेफ्रिनहरू चाहिँ यहाँबाट रिलिज हुन्छ है. अनि तिनीहरू चाहिँ रेस्पेक्टिभ रिअपटेक ट्रान्सपोर्टरहरू हुन्छ क्या. यसको रिअपटेक ट्रान्सपोर्टर छ अनि यसको पनि रिअपटेक ट्रान्सपोर्टर छ. यसको नोरएपिनेफ्रिन रिअपटेक ट्रान्सपोर्टर, यसको सेरोटोनिन रिअपटेक ट्रान्सपोर्टर. यो रिअपटेक ट्रान्सपोर्ट मेकानिजमलाई यसले इनिबिट गरिदिन्छ. इनिबिट गर्यो भने के हुन्छ, यो साइनाप्समा यसले अमाउन्ट अफ नोरएपिनेफ्रिन अनि सेरोटोनिनको लेभल बढाउँछ है. सो सेरोटोनिन र नोरएपिनेफ्रिनको लेभल बढ्छ अनि बढ्यो भने के हुन्छ, इट विल एक्ट अन इट्स रिसेप्टर्स. रिसेप्टरहरूमा काम गरिसकेपछि के हुन्छ, इट विल प्रिभेन्ट डिप्रेसन. सो डिप्रेसन हुनबाट बचाउँछ किनभने इट विल लिड टु इन्क्रिज सेन्सेस अफ ब्रेन डिराइभ न्युरोट्रोफिक फ्याक्टर्स है. सो यसरी चाहिँ के हुन्छ, द मेकानिजम अफ एक्सन चाहिँ अफ ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्टको यस्तो मेकानिजम एक्सन रहेको छ है. अब मैले यहाँ हेर्नुहोस्, यहाँ मैले के लेखेको छु भने ल्याक पिरियड है. हरेक जुन एन्टिडिप्रेसेन्ट आइदर अब लेट्स से मेकअप साइनाप्स यहाँ यस्तो छ है, के भन्छ यो भनेको हाम्रो प्री सिनाप्टिक टर्मिनल, यो पोस्ट सिनाप्टिक टर्मिनल. यहाँबाट हाम्रो सेरोटोनिन र नोरएपिनेफ्रिन रिलिज भएको छ अनि यसले चाहिँ यहाँ हाम्रो आफ्नो रिसेप्टरमा गएर काम गर्ने गर्छ क्या. अनि हरेक रिसेप्टर आइदर इट इज सेरोटोनिनको होस् अथवा यसको नोरएपिनेफ्रिनको होस् है, यसमा चाहिँ के हुन्छ अटो रिसेप्टर्सहरू लोकेटेड हुन्छ क्या. अटो रिसेप्टर्स है. अटो रिसेप्टर भनेको त्यो रिसेप्टर हो जसले चाहिँ रिलिजलाई के भन्छ भने यो एउटा अटो ब्रेक जस्तै भनौँ न, यदि धेरै रिलिज नहोस् भन्ने रेगुलेट गर्छ क्या. साइनसमा अमाउन्ट धेरै रिलिज नहोस् भन्ने रेगुलेट गर्छ. अब जस्तै अटो रिसेप्टर फर नोरएड्रेनालिनको लागि के हुन्छ, द्याट इज अल्फा 2 रिसेप्टर हुन्छ जुन चाहिँ प्रिसिनाप्टिकली लोकेटेड हुन्छ. अनि अटो रिसेप्टर फर सेरोटोनिन भनेको के हो, 5HT1A सब टाइप अफ रिसेप्टर है. सो 5HT1A सब टाइप अफ रिसेप्टर इज अटो रिसेप्टर फर सेरोटोनिन. अब के हुन्छ भने सिनाप्समा नर्मली यदि सेरोटोनिनको एक्टिभिटी धेरै भइरहेछ भने यो सेरोटोनिनले कहाँ काम गर्छ, अटो रिसेप्टरमा काम गर्छ है. अथवा नोरएपिनेफ्रिनको एक्टिभिटी धेरै भइरहेछ भने यो नोरएपिनेफ्रिनले काम गर्छ यसको आफ्नो अटो रिसेप्टरहरूमा काम गर्छ. अब यो अटो रिसेप्टरमा धेरै काम गर्यो भने के हुन्छ, यो अटो रिसेप्टरले यहाँ यो सेललाई हाइपर पोलराइज गरिदिन्छ अनि अल्टिमेटली इफ्लक्स अफ न्युरो ट्रान्समिटर हुन दिँदैन क्या. जसको कारण चाहिँ द लेभल अफ न्युरो ट्रान्समिटर इज मेन्टेन इन द साइनाप्स. अब हाम्रो एम के थियो, साइनाप्समा न्युरो ट्रान्समिटरहरूको लेभललाई बढाउनु थियो. अब यो अटो मेकानिजमले चाहिँ के गरिरहेछ भने अमाउन्ट अफ न्युरो ट्रान्समिटर साइनसमा घटाइरहेछ. त्यसै कारण चाहिँ के हुन्छ भने यो त्यसको लागि त्यसै कारणले एउटा ल्याक पिरियड क्रिएट हुन्छ क्या. अब ल्याक पिरियड कसरी क्रिएट हुन्छ भन्दाखेरि हामीले लेट्स से वी गिभ द ड्रग फर 7 डेज अथवा 10 डेज अथवा 14 डेजसम्म हामीले यो ड्रग दिएकै गरौँ कि दिएकै गरेपछि के हुन्छ भने यहाँ यिनीहरू यो ड्रगहरूले के गर्छ भन्दाखेरि रिअपटेकलाई इनिबिट गरिरहेछ. रिअपटेक इनिबिट भयो भने के हुन्छ, साइनसमा नोरएपिनेफ्रिन र डोपामिनको लेभल नोरएपिनेफ्रिन र हाम्रो सेरोटोनिनको लेभल त बढिरहेछ. अनि यो यिनीहरू कहाँ काम गर्छ, आफ्नो अटो रिसेप्टरमा काम गरेर हुन्छ. अनि यो अटो रिसेप्टरहरूमा धेरै काम गर्यो भने के हुन्छ, यो अटो रिसेप्टरहरूको डाउन रेगुलेसन हुन्छ है. अब यो रिसेप्टरहरूको डाउन रेगुलेसन भइसकेपछि के हुन्छ भन्दाखेरि अमाउन्ट अफ यसलाई चाहिँ यसले रेगुलेट गर्दैन अनि एभ्री टाइम एउटा सस्टेन रिलिज भइरहेको हुन्छ के को,
हाम्रो सस्टेन रिलिज भइरहेको हुन्छ हाम्रो उसको है के भन्छ नि न्युरो ट्रान्समिटरहरूको सस्टेन रिलिज हुन्छ सो आई एक्सप्लेन इट वन्स अगेन है सो ल्याक पिरियडमा के हुन्छ भन्दाखेरि दिस इज प्रिसिनाप्टिक दिस इज पोस्ट सिनाप्टिक न्युरोन यता अटो रिसेप्टरहरू लिक्विडेट भइरहेको हुन्छ सो नरेपिनेफ्रिन र हाम्रो सेरोटोनिनहरूको रिअपटेकलाई हामी प्रिभेन्ट गरिरहेको छौँ जस कारण लेभल साइनप्समा बढिरहेको छ अनि यता अटो रिसेप्टरहरूले के गर्छ भन्दाखेरि यसको लेभललाई रिलिज गर्नलाई अलिक इनिभिट गरिरहेको छ सो द्याट द लेभल्स आर बिङ मेन्टेन तर हामीले लङ कोर्समा दिँदाखेरि 7 to 14 days पछि के हुन्छ यो अटो रिसेप्टरहरूको डिसेन्सिटाइजेसन हुन्छ अनि यसले चाहिँ के हुन्छ अल्टिमेटली द लेभल्स अफ नरेपिनेफ्रिन एन्ड सेरोटोनिनको लेभल इज बिङ मेन्टेन एन्ड इट इज इन्क्रिज इन द साइनाप्स अनि जसको कारण चाहिँ वी ट्रिट द डिप्रेसन अनि त्यसै कारण यो 7 to 14 days भनेको हाम्रो के हो ल्याक पिरियड हो त्यसै कारण हामीले पेसेन्टहरूलाई सुरुमै भनिदिनुपर्छ यो ड्रगहरूलाई काम गर्नलाई 10 देखि 14 दिन जति लाग्छ अथवा 15 दिन पनि अथवा 16 दिन पनि लाग्न सक्छ त्यतिसम्म हामीले इन्फर्म गर्नुपर्छ त्यसै कारण ड्रगले काम गरिरहेको छैन भनेर ड्रग चाहिँ नछोड्नुहोस् यो ड्रगलाई कन्टिन्यू खाइराख्नु एज पर द मेडिकल एडभाइस है सो यो चाहिँ खाइराख्नुपर्छ भनेर सम्झाउनु चाहिँ पर्छ नभए पेसेन्टहरू के हुन्छ दे बिकम होपलेस किनभने अलरेडी दे आर डिप्रेस्ड अनि अल्सो यो ड्रगहरूले कामै गरिरहेको छैन तिनीहरूको माथि सोच्न सक्छन् अनि त्यसै कारण दे माइट डिस्कन्टिन्यू द ड्रग अन देमसेल्फ क्या त्यसैले यो ल्याक पिरियडको बारेमा हामीले उनीहरूलाई इन्फर्म गर्नुपर्ने चाहिँ हुन्छ अब के कुरा हुन्छ नि टिसिएडीहरूले के गर्यो भने यिनीहरूले रिअपटेक मेकानिजमलाई इनिभिट गर्छ भने तर त्यति मात्र होइन यसले बाँकी 3वटा रिसेप्टर्सहरू अथवा 4वटा रिसेप्टरहरूमा यसले काम गर्छ अनि त्यो रिसेप्टरहरूलाई नि ब्लक गर्छ अब कुन कुन रिसेप्टर हो हेरौँ है यसले मस्कानिक रिसेप्टरलाई ब्लक गर्छ सेरोटोनिन रिसेप्टरलाई ब्लक गर्छ हिस्टामिन रिसेप्टरलाई ब्लक गर्छ अनि अल्फा 1 एड्रेनर्जिक रिसेप्टरलाई नि ब्लक गर्छ है सो हामीले कुन कुन रिसेप्टरलाई ब्लक गर्छ भने मैले यसलाई so it will inhibit the muscarinic receptor, histamine receptor, serotonin receptor, and alpha 1 adrenergic receptor. अब muscarinic receptor लाई ब्लक गर्यो भने के गराउँछ यसले कन्स्टिपेसन गराउँछ ड्राई माउथ गराउँछ अनि ट्याकिकार्डिया गराउँछ यो सब के इफेक्ट हो दिज आर एन्टिकोलिनर्जिक इफेक्ट्स है अब अर्को के हुन्छ नि अल्सो इट विल ब्लक द हिस्टामिन रिसेप्टर्स हिस्टामिन रिसेप्टरलाई ब्लक गर्यो भने के हुन्छ यसले सेडेसन गराउँछ अल्सो इट विल ब्लक द सेरोटोनर्जिक रिसेप्टर सेरोटोनर्जिक रिसेप्टर र हिस्टामिनर्जिक रिसेप्टरलाई ब्लक गर्यो भने के हुन्छ इट विल रिजल्ट इन्टु इन्क्रिज एपेटाइट जसको कारण यो पेसेन्टहरू चाहिँ ओबिज हुन्छन् अनि अर्को यति मात्र होइन यसले अल्फा 1 एड्रेनर्जिक रिसेप्टरलाई ब्लक गर्छ जसको कारण चाहिँ ब्लड भेसल्सहरू डाइलेट हुन्छ एन्ड इट विल म्यानिफेस्ट विथ पोस्चुरल हाइपोटेन्सन है सो यो सब फिचर्सहरू ट्राइसाइक्लिक एन्टिडिप्रेसनमा हुन्छ त्यति मात्र नभएर यसले के गर्छ भन्दा यसले सिजरको थ्रेसहोल्डहरूलाई नि कम गर्छ प्लस यसको एडमोजेनिक पोटेन्सियल हुन्छ अनि यसले क्युटी प्रोलङ्गेसन पनि गराउँछ सो वाट आर द एडभर्स इफेक्ट अथवा साइड इफेक्ट क्यान बी रिमेम्बर्ड बाई इट्स एक्सन इट्स के यसले कुन कुन बाँकी रिसेप्टरहरूमा काम गराएको छ अनि त्यही रिसेप्टरहरूबाट मेडिएट गरेको एक्सन दिज आर एक्स्ट्रा अनि दिज आर अनवान्टेड एक्सन्स अनि यो एक्स्ट्रा र अनवान्टेड एक्सनलाई हामी के हुन्छ दिज आर द साइड इफेक्ट्स अब के हुन्छ नि त्यसै अनि अर्को कुरा के याद राख्नुपर्छ ट्राइसाइक्लिक एन्टिडिप्रेसनको थेराप्युटिक इन्डेक्स एकदमै कम हुन्छ क्या सो यसको एक्सन गर्ने रेन्ज चाहिँ एकदमै न्यारो छ क्या त्यस कारण यसको थेराप्युटिक इन्डेक्स पनि के छ एकदमै न्यारो छ अनि त्यसैले यसको हामीले के गर्नुपर्छ थेराप्युटिक ड्रग मोनिटरिङ गर्नुपर्ने हुन्छ क्या जस कारण इट इज भेरी इन्कन्भिनियन्ट त्यसै कारण आजभोलि ट्राइसाइक्लिक एन्टिडिप्रेसन भन्दा राम्रो राम्रो ड्रगहरू क्रिएट भएको छ बिकज यसले अरू रिसेप्टरहरूमा काम गरेछ अनि प्लस यसको थेराप्युटिक इन्डेक्स कम छ अनि यसले हामीले थेराप्युटिक ड्रग मोनिटरिङ गर्नुपर्छ अनि मैले पहिले भने यसले वेट गेन गराइरहेछ यसले के गराइरहेछ यसले क्युटी प्रोलङ्गेसन गराइरहेको छ प्लस यसले एन्टिकोलिनर्जिक इफेक्ट देखाइरहेछ जस कारण आफैले प्लस यसले के गर्छ नरेपिनेफ्रिनको लेभल बढाइरहेछ अब क्युटी प्रोलङ्गेसन गर्ने अनि एन्टिकोलिनर्जिक इफेक्ट देखाउने अनि नरेपिनेफ्रिनको लेभल बढायो भने के हुन्छ इट विल रिजल्ट इन्टु positive bathmotropic, inotropic, and chronotropic action on heart, and it will manifest with arrhythmia. So arrhythmogenic potential एकदमै धेरै हुन्छ. So it is cardiotoxic drug as well. त्यस कारण हामीले ECG पनि मोनिटर गरिराख्नुपर्छ क्या यो ड्रग यो पेसेन्टहरूको. त्यसै कारण चाहिँ के हुन्छ यो ड्रगको कम्प्लायन्स एकदमै राम्रो छैन कि त्यसैले हामीले नयाँ नयाँ ड्रगहरू क्रिएट गरिसक्यौँ है. सो जुन मैले क्लासिफिकेसनमा पनि भनिसकेको थिएँ. सो वाट आर द एडभर्स इफेक्ट सेम एन्टिकोलिनर्जिक एक्सन हुन्छ जसमा ड्राई माउथ कन्स्टिपेसन युरिनरी रिटेन्सन अल्सो त्यसले हिस्टामिनर्जिक रिसेप्टरमा बाइन्ड गरेर सेरोटेसन गराउँछ मेन्टल कन्फ्युजन हुन्छ अनि अल्सो सम पेसेन्ट मे स्विच टु हाइपोमेनिया किनभने हामी यसमा ट्रिट गर्दाखेरि के हुन्छ डिप्रेसनमा थियो डिप्रेसनमा हामीले के गर्यो यसमा मोनोअमाइन्सहरूको लेभल बढायो अनि यो मोनोअमाइन्सको लेभलको लागि एकदमै धेरै बढ्यो पेसेन्ट मे गो टु हाइपोमेनिया एज वेल एज मेनियामा पनि जान सक्छ सँगसँगै स्वेटिङ एन्ड फाइन ट्रेमर्सहरू पनि देख्न सकिन्छ देयर विल बी इन्क्रिज एपेटाइट विथ वेट गेन यो पनि मैले भनिहालेँ विथ मोस्ट अनि अल्सो सिजरको थ्रेसहोल्ड लो हुन्छ अनि जस कारण सिजरको गर्ने पोटेन्सियल पनि एकदमै हाई हुन्छ भनेर भने सिमिलर टु द्याट इट हेज
अदर एडभर्स इफेक्ट एज वेल है। अनि जसमा हामी पोस्टल हाइपोटेन्सन कार्डियक एरिथमियाको मैले एकदम राम्ररी गरेँ, त्यो पनि याद राख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ यसले लिबिडो घटाउँछ ड्यु टु सेरोटोनिनको कारण। अनि अर्गाजमलाई नि यसले कम गर्छ, इज्याकुलेसनलाई नि कम गर्छ, एन्ड इरेक्सन पनि हुन दिँदैन। दिज आर अल द इफेक्ट मेडिएटेड बाई सेरोटोनिनको रिसेप्टर ब्लकेड भएर क्या। अनि स्पेसली द्याट विल आई विल टक अबाउट एसएसआरआइजमा अझै राम्ररी कुरा गरौँला यसको बारेमा। अनि अल्सो यसले एलर्जिक रियाक्सनहरू गराउन सक्छ। सो यो सब कुरा याद राख्नुपर्छ। अनि इमिप्रामिन भन्ने ड्रगले पोलिस्टाटिक जन्डिस पनि गराउँछ। सो यो एडभर्स इफेक्टहरू रट्नु पर्दैन क्या। यो सबै एडभर्स इफेक्टहरू वी क्यान रिमेम्बर बाई द इट्स एक्सन अन द रिसेप्टर। सो यो यहाँबाट पढ्दा हुन्छ। अनि केही रट्नुपर्ने कुरा छैन, सो बुझेर पढ्नु है। अनि अर्को कुरा चाहिँ के जानुपर्छ भन्दाखेरि अब लेटेस्ट टक अबाउट इन्डिभिजुअल ड्रगहरू। सो यो सबै हामी कुन ड्रग पढिरहेको छौँ? ट्राइसाइक्लिक एन्टिडिप्रेसन ड्रगहरू पढिरहेको छौँ। अब यिनीहरूमा पढ्ने ड्रग भनेको प्रोटोटाइप ड्रग भन्ने हाम्रो क्लोमिप्रामिन हो। अनि क्लोमिप्रामिनको बारेमा के जान्नुपर्छ भन्दा इट इज द ड्रग जसमा म्याक्सिमम सेरोटोनिन रिसेप्टरको ब्लकेड इनिबिसन रिअपटेक इनिबिसन गर्छ। सो यसले के भन्छ? म्याक्सिमम अमाउन्ट अफ सेरोटोनिनको लेभल बढाउँछ। अब सेरोटोनिनको लेभल बढाउनु भन्ने नै हाम्रो एम थियो। अनि यही एम भनेको कारण इट इज द टिसिएडी अफ चोइस है। मैले के भनेको छु? ड्रग अफ चोइस भनेको छैन है, ट्राइसाइक्लिक एन्टिडिप्रेसन अफ चोइस भनिरहेको छु। इन केस अफ इन ओसिडिज अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरूमा हामीले ट्राइसाइक्लिक एन्टिडिप्रेसन युज गर्नु पऱ्यो भने अल द बेटर ड्रगहरू छ। यदि परि नै हाल्यो भने हामी कुन दिन्छौँ? क्लोमिप्रामिन दिन्छौँ। अनि अर्को ड्रग भनेको अनि इट इज अल्सो युज इन प्रिम्याचुर इजाकुलेसन। मैले के भनेको थिएँ? यो ड्रगहरूले सेरोटोनिन रिसेप्टरलाई ब्लक गर्छ। सेरोटोनिन रिसेप्टरमा ब्लक भयो भने के हुन्छ? यसले सेक्सुअल डिस्फङ्सन गर्छ, जसमा चाहिँ यसले के गराउँछ भन्दाखेरि डिलेड इजाकुलेसन गराउँछ। अब हामीले यसको फाइदा के युज गर्छौँ? इट क्यान बी युज इन केस अफ प्रिम्याचुर इजाकुलेसन। सो त्यसको लागि पनि इट क्यान बी युज। तर यो युज मैले जस्ट फार्माको डाइनामिक प्यारामिटरको लागि मात्र भने, बट प्र्याक्टिकली वी डु नट युज इट फर द्याट है। अर्को चाहिँ के हुन्छ? डेसिमिप्रामिन भन्ने ड्रग छ। डेसिमिप्रामिनको बारेमा एकदमै इम्पोर्टेन्ट कुरा के जान्नुपर्छ भन्दाखेरि इट इज युज इन केस अफ कोकेन डिपेन्डेन्स है। इट इज एकदमै टक्सिक ड्रग हो क्या डेसिमिप्रामिन। इट इज लिथल पनि हुनसक्छ, तर इट इज युज इन केस अफ कोकेन डिपेन्डेन्स है। कोकेन डिपेन्डेन्सको कुराहरू अब कोकेन डिपेन्डेन्समा चाहिँ के हुन्छ भन्दाखेरि कोकेनले के गर्छ भन्दाखेरि अब हेरौँ कोकेनको काम के हो। मैले अघि अटो रिसेप्टर भनेको थिएँ। लेट्स टेक आउट इक्जाम्पल अबाउट अल्फा टु अटो रिसेप्टर। नरएपिनेफ्रिनको रिलिज हुन्छ साइनसबाट। अनि यो नरएपिनेफ्रिनको रिलिजले यता रिसेप्टरमा काम गर्छ। अनि रिसेप्टरमा काम गरिसकेपछि के हुन्छ? यसलाई हाइपरपोलराइज गर्छ अटो रिसेप्टर्सहरूले, अनि जस कारण नरएपिनेफ्रिनको रिलिजलाई कम गर्छ। अब कोकेनले के गर्छ भने यो रिसेप्टरलाई ब्लक गरिदिन्छ। अब रिसेप्टर ब्लक भयो भने के हुन्छ? नरएपिनेफ्रिनको लेभल एकदमै धेरै बढ्छ क्या। अब यो पेसेन्टहरूमा कोकेन खाने मान्छेमा नरएपिनेफ्रिनको लेभल धेरै बढ्छ, जसले युफोरिया गराउँछ, पेनको सेन्सेसनहरूलाई इन्हिबिट गर्छ। यो सब इफेक्टहरू देखिन्छ इन केस अफ कोकेन डिपेन्डेन्ट पेसेन्ट। अब यस्तो पेसेन्टहरूमा त हामीले ड्रग दिनु पर्छ जसले लङ एक्टिङ गर्नुपर्छ, अनि जसले चाहिँ के गर्छ भने रिअपटेक अफ नरएपिनेफ्रिन कम गर्नुपर्छ। अनि त्यो ड्रग भनेको हाम्रो डेसिमिप्रामिन हो। त्यो डेसिप्रामिनले के गर्छ भन्दाखेरि त्यसले नि सिमिलर मेकानिजम गर्छ। यसले रिअपटेकलाई इन्हिबिट गर्छ, अल्टिमेटली नरएपिनेफ्रिनको लेभल बढाउँछ। सो इट क्यान बी युज इन कोकेन डिपेन्डेन्स। यो पनि याद राख्नुपर्छ। सो हाम्रो थर्ड ड्रग रहेको छ द्याट इज इमिप्रामिन। सो आवर थर्ड ड्रग इज इमिप्रामिन। अनि इमिप्रामिनको हाम्रो युज के हो भन्दाखेरि मैले यहाँ लेखेको छु मस्क्यारिनिक ब्लकेड। मस्क्यारिनिक ब्लकेडले के गर्छ? यसले युरिनरी रिटेन्सन गर्छ। यसको यो प्रोपर्टी एकदमै राम्रो हुन्छ क्या। अनि जसलाई हामी फाइदा एकदमै बढी हुन्छ, राम्रो भन्दा नि एकदम बढी हुन्छ, त्यस कारण यसको हामीले फाइदा उठाउँछ। एन्ड द्याट इज युज इन नक्टर्नल इन्युरेसिस। सो नक्टर्नल इन्युरेसिसमा इमिप्रामिनको युज क्यान बी डन है। अर्को ड्रग रहेको छ एमिट्रिप्टाइलिन र नर्ट्रिप्टाइलिन। यिनीहरूको स्पेसिफिक युज के छ भन्दाखेरि एमिट्रिप्टाइलिन एन्ड नर्ट्रिप्टाइलिन आर द ड्रग अफ चोइस इन केस अफ न्युरोप्याथिक पेनहरू। जस्तै हाम्रो डायबेटिक न्युरोप्याथीहरूमा भयो, अथवा सिङ्गल्सहरूमा भयो। सिङ्गल भनेको जनै खटिरा होइन, तिनीहरूमा पनि के गर्छ भन्दाखेरि दिस बिकम द ड्रग अफ चोइस। यिनीहरू चाहिँ न्युरोप्याथिक पेनलाई प्रिभेन्ट गर्नमा एकदमै हेल्पफुल छ है। अर्को ड्रग रहेको छ डक्जेपिन। डक्जेपिनमा मैले के लेखेको छु? हिस्टामिन ब्लकेट। अब हिस्टामिन चाहिँ यसको चाहिँ डक्जेपिनको हाम्रो टपिकल प्रिपेरेसन प्रेजेन्ट छ। सो टपिकल्ली हामी युज गर्छौँ। यसले हिस्टामिन रिसेप्टरलाई ब्लक गर्छ अनि अल्टिमेटली प्रुराइटिसलाई रिलिभ गर्छ। सो इचिङ सेन्सेसन जुन हुन्छ त्यसलाई चाहिँ रिलिभ गरिरहेछ बाई द ड्रग डक्जेपिन। सो वी टक अबाउट क्लोमिप्रामिन, डेसिमिप्रामिन, इमिप्रामिन, एमिट्रिप्टाइलिन, डक्जेपिन। सो यो ड्रगहरू इन्डिभिजुअली यिनीहरूको मेन प्यारामिटरहरू हामीले पढ्यौँ है। So let's come to our last thing, our TCA, that is the TCA poisoning. अब TCA poisoning चाहिँ कहिले हुन्छ भन्दाखेरि डिप्रेसन पिपलहरूमा आफै सुसाइडल टेन्डेन्सी हुन्छ, जस कारण उनीहरूले TCAको ओभरडोज गर्छ, अनि जस कारण चाहिँ TCA पोइजनिङ हुने रिस्क बढी छ। सो उनीहरूले के गर्छ? दे टेक अ लट अफ ड्रग्स। अनि यो लट अफ ड्रग्स लियो भने के हुन्छ भन्दाखेरि तिनीहरूमा ट्राइसाइक्लिक एन्टिडिप्रेसनको पोइजनिङ डेभलप हुनसक्छ है। अब के हुन्छ? TCA पोइजनिङ इज भेरी सिमिलर टु एट्रोपिन पोइजनिङ। अब TCA पोइजनिङ किन एट्रोपिन पोइजनिङसँग भेरी सिमिलर छ? किनभने TCAसँग एन्टिकोलिनर्जिक प्रोपर्टी छ क्या। इट हेज भेरी गुड एन्टिकोलिनर्जिक प्रोपर्टी। अनि हाई डोजमा खायो भने के हुन्छ? एन्टिकोलिनर्जिक प्रोपर्टी एकदमै धेरै हुन्छ, एन्ड इट विल म्यानिफेस्ट विथ एट्रोपिन लाइक पोइजनिङ। सो एट्रोपिन लाइक पोइजनिङ जस्तो फिचर देखिन्छ, जसमा हामीले के देख्छौँ? कन्भल्जन 3C देख्छौँ क्या।
3C भनेको कन्भल्जन देख्छौँ, कोमा देख्छौँ, अनि त्यसको अर्को कार्डियोटक्सिटी। सो कार्डियोटक्सिटी मैले अघि पनि कुरा गरिसकेको छु। प्लस त्यति मात्र होइन, यसले हाई एनायन ग्याप मेटाबोलिक एसिडोसिस देखाउँछ। सो मेटाबोलिक एसिडोसिस विथ हाई एनायन ग्याप। सो यो सब यसको टिसिए पोइजनिङको म्यानिफेस्टेसन हो है। अब यसलाई हामीले कसरी ट्रिट गर्ने? सो यसलाई चाहिँ वी सुड मेन्टेन बाई युजिङ एबिसी थेरापी। सो ए भनेको हामीले एयरवे मेन्टेन गर्नुपर्छ, ब्रिदिङ मेन्टेन गर्नुपर्ने हुन्छ, उसको सर्कुलेसन मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा के गर्नुपर्छ भने ग्यास्ट्रिक लभाज गर्नुपर्छ, अनि अल्टिमेटली ड्रगलाई एब्जर्ब हुनुबाट बचाउनुपर्छ, अनि फर्दर ड्रग एब्जर्ब नहोस् भन्ने मेन्टेन गर्नुपर्छ। अब यसको ट्रिटमेन्ट अफ चोइस भनेको हाम्रो के हो? यो अब टिसिए पोइजनिङ भएको छ भने हाउ डु वी म्यानेज? वाट इज द ट्रिटमेन्ट अफ चोइस भनेको द ट्रिटमेन्ट अफ चोइस इज आइभी सोडियम बाइकार्बोनेट। सो सोडियम बाइकार्बोनेट आइभी इज द ड्रग अफ चोइस है। सो बाइकार्बोनेट इज द ड्रग अफ चोइस। अब यसले गर्ने चाहिँ के गर्ने हो भन्दाखेरि, अब यसमा मैले के भने हाई एनायन ग्याप मेटाबोलिक एसिडोसिस हुन्छ भनेर थिएँ। अब मेटाबोलिक एसिडोसिस छ भनेपछि हामी के दिन्छौँ? सोडियम बाइकार्बोनेट दिन्छौँ। अब सोडियम बाइकार्बोनेटले के गर्छ भन्दाखेरि यो आफैमा बेस हो, सो इट विल कम्ब्याक्ट एसिडोसिस। सो इट विल कम्ब्याक्ट द एसिडोसिस। अर्को कुरा के गर्छ भन्दाखेरि सोडियम बाइकार्बोनेटले अल्कलाइन मिडियम क्रिएट गर्छ, अनि अल्कलाइन मिडियममा ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट ड्रगहरू दे विल बी आयनाइज। अब आयनाइज भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि दिस क्यान नट बी एब्जर्ब फ्रम द ब्लड भेसल्स है। सो यो एब्जर्ब हुन पाउँदैन, अनि जस कारण चाहिँ ड्रगको टक्सिक इफेक्टहरू पनि कम हुन्छ। सो सोडियम बाइकार्बोनेट इज द ड्रग अफ चोइस है। अब कुरा गरौँ यदि दिस पेसेन्टहरूमा कम्प्लिकेसनहरू डेभलप भयो भने, सो वान अफ द कम्प्लिकेसन द्याट दिस पेसेन्ट क्यान डेभलप इज सिजर्स है। अब सिजर भयो भने यो पेसेन्टमा हामीले बेन्जोडाइजेपाइन दिएर म्यानेज गर्नुपर्ने हुन्छ। अनि अर्को यो पेसेन्टमा के हुन्छ? कार्डियोटक्सिक छ, सो एरिथमिया हुने चान्स बढी हुनसक्छ। सो एरिथमिया गर्ने चान्स बढी हुन्छ, त्यसै कारण हामीले एन्टी एरिथमिक ड्रग दिनुपर्छ, जसमा स्पेसली लिग्नोकेन युज गर्छौँ अनि बिटा ब्लकर्सहरू युज गर्छौँ। बट माइन्ड यू, मैले अघि नै भनिसकेको थिएँ, यसले क्युटी प्रोलङ्गेसन गराउने चान्स बढी हुन्छ। तर मतलब यो टिसिए पोइजनिङमा क्युटी प्रोलङ्गेसन हुने चान्स बढी हुन्छ। सो हामीले के गर्नुपर्छ भने त्यो एन्टी एरिथमिक ड्रग जसले क्युटी प्रोलङ्गेसन गराउँछ त्योहरू चाहिँ दे आर कन्ट्राइन्डिकेटेड। अब कुन ड्रगले जसले क्युटी प्रोलङ्गेसन गराउँछ भन्दाखेरि क्लास 1A एन्टी एरिथमिक है। सो 1A अनि टाइप 3 क्लास 3 एन्टी एरिथमिक जसले चाहिँ क्युटी प्रोलङ्गेसन गर्छ। सो यो ड्रगहरू चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ, यो ड्रगहरू चाहिँ दिने होइन है। अनि अर्को के दिनुहुन्न? डाइजोक्सिन पनि दिनुहुन्न। सो यसरी चाहिँ हामीले ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट पोइजनिङलाई म्यानेज गर्छौँ। सो टिसिए पोइजनिङ चाहिँ एकदम फ्रिक्वेन्ट हुन्छ, सेल्फ एटेम्प्टेड हुन्छ, अनि जसले चाहिँ पेसेन्टको लाइफलाई इन्डेन्जर गर्न सक्छ, जसमा डेलिरियम, मसल स्पाजम, कन्भल्जन, कोमा, 3C भनेर याद राख्नु प्लिज, प्लस मेटाबोलिक एसिडोसिस हुन्छ भनेर याद राख्नु, प्लस कम्प्लिकेसनहरू याद राख्नु, कसरी ट्रिट गर्ने याद राख्नुपर्छ। अनि यसरी वी कम्प्लिटेड ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट। So our next drug is not selective, serotonin and noradrenergic receptor reuptake inhibitor है। सो SNRI ले चाहिँ के गर्छ भने सेरोटोनिनको नि अनि नरएड्रेनालिनको नि रिअपटेकलाई इन्हिबिट गर्छ। अब यो ड्रगको मेकानिजम एक्सन के हो भन्दाखेरि नर्मली नरएड्रेनर्जिक न्युरोन अनि सेरोटोनिनर्जिक न्युरोनहरूले के निकाल्छ? नरएपिनेफ्रिन अनि सेरोटोनिन रेस्पेक्टिभली निकाल्छ। अनि त्यो चाहिँ त्यसको एक्सन कसरी टर्मिनेट हुन्छ? वान अफ द एक्सन हाउ इट इज टर्मिनेटेड इज भाया द रिअपटेक। अब यो ड्रगहरू है द्याट इज SNRIहरूले के गर्छ भने यो मेकानिजमलाई इन्हिबिट गर्छ। अब इन्हिबिट गर्यो भने के हुन्छ? यिनीहरूले साइनाप्समा लेभल अफ सेरोटोनिन एन्ड नरएड्रेनालिनको लेभल के गर्छ भन्दाखेरि बढाउँछ, अनि इट विल ट्रिट द डिप्रेसन। तर कुरा आउँछ टिसिएडीले पनि त त्यही त गरेको थियो। सो वाट इज द डिफ्रेन्स बिट्विन देम है? टिसिएमा नि हामीले त्यही पढायो होइन, हुन त हो पढेको हो। वाट इज द डिफ्रेन्स भन्दाखेरि ट्राइसाइक्लिक एन्टिडिप्रेसनले अल्फा रिसेप्टरलाई ब्लक गर्थ्यो, मस्कानिन रिसेप्टरलाई ब्लक गर्थ्यो, हिस्टामिन रिसेप्टरलाई ब्लक गर्थ्यो, जस कारण सेभरल साइड इफेक्टहरू देखिन्थ्यो क्या। अब अनि प्लस यसको के हुन्थ्यो भन्दाखेरि यसको थेरापेटिक ड्रग मोनिटरिङ गर्नुपर्ने हुन्थ्यो, इट वाज भेरी कार्डियोटक्सिक थियो होइन। तर यो सब ब्लकेड एन्ड दिस सब इफेक्टहरू चाहिँ के हुन्छ? SNRIमा देखिँदैन। सो SNRI आर बेटर ड्रग्स है। अब सेरोटोनिन एन्ड नरएपिनेफ्रिन एड्रेनालिन रिसेप्टर रिअपटेक इन्हिबिटर ड्रग्सहरूले के गर्छ भने सेरोटोनिनको पनि लेभल बढाउँछ अनि एड्रेनालिनको पनि लेभल बढाउँछ, जस कारण चाहिँ इट क्यान बी युज इन केस अफ सिभियर डिप्रेसन। सो सिभियर डिप्रेसनमा यिनीहरू यो ड्रगहरू युज गर्न मिल्छ है। सो वाट आर SNRI? सो SNRI भनेको के हो? दे इन्हिबिट द अपटेक अफ सेरोटोनिन एन्ड नरएड्रेनालिन। यिनीहरू चाहिँ के हुन्छ? दे विल लोवर द थेरापेटिक डोज एन्ड बिहेभ लाइक SSRI जस्तै बिहेभ गर्न सक्छ। तर SSRIको मैले कुरा गरेको छैन। SSRIहरू चाहिँ हामीले माइल्ड टु मोडरेट डिप्रेसनमा युज गर्छौँ भनेर मैले क्लासिफिकेसन भनेको थिएँ। आई विल से दिस इन द थर्ड क्लास एज वेल है। सो अब लोवर द थेरापेटिक डोजमा युज गर्न सकिन्छ। इन कन्ट्रास्ट टु ट्राइसाइक्लिक एन्टिडिप्रेसन यिनीहरूले कोलिनर्जिक ब्लकेड, एड्रेनर्जिक ब्लकेड अनि हिस्टामिनर्जिक रिसेप्टरहरूको ब्लकेड गर्दैन है। अनि हाई डोज सिन्स मैले के भने यसले एड्रेनालिनको लेभल बढाएको छ, द्याट इज नट एड्रेनालिनको लेभल बढाइरहेको छ साइनाप्समा। सो यसले के भन्छ? हार्ट रेट र बिपी पनि बढाउने चान्स अलि हाई हुन्छ है। सो हार्ट रेट र बिपी बढाउँछ। अर्को चाहिँ के भन्छ? इट इज एज इफेक्टिभ एज टिसिए एन्ड इट विल अल्सो वर्क इन रेजिस्टेन्ट केसेस एन्ड इट इज द ड्रग अफ चोइस इन केस अफ
सिभियर डिप्रेसनहरुमा इट इज द इफेक्टिभ है। अनि यसको साइड इफेक्ट के हो, नजिया, स्वेटिङ, सेक्सुअल डिस्टर्बेन्सेसहरू, यिनीहरू त नर्मल अघि मैले भने त्यस्तै सिमिलर हुन्छ, बट यिनीहरूमा त्यो हिस्टामिनर्जिक ब्लकेट, कोलिनर्जिक ब्लकेट अनि त्यसपछि एड्रिनर्जिक ब्लकेटहरूको साइड इफेक्टहरू चाहिँ देखिँदैन है। अब लेट अस कम टु इन्डिभिजुअल ड्रगहरूको बारेमा भनौँ। सो भेन्लाफेक्सिन इज द यसको हाम्रो प्रोटोटाइप ड्रगमा पर्छ। अनि यिनीहरूको चाहिँ हामीले के याद राख्नुपर्छ भन्दाखेरि यिनीहरू सब के हो, एसएनआरआई, यिनीहरूको मेकानिजम अफ एक्सन थाहा हुनुपर्छ। अब यिनीहरूमा के हुन्छ, नोरेपिनेफ्रिनको लेभल बढिरहेछ अनि यसले के बढाएछ, सेरोटोनिनको पनि लेभल बढाएछ। यो दुईटाको लेभल बढ्यो भने के हुन्छ, यसले डिप्रेसन, स्ट्रङ डिप्रेसनहरू अथवा सिभियर डिप्रेसनहरूलाई मजाले ट्रिट गर्छ। त्यो एउटा कुरा याद राख्नुपर्छ। अब यसले नोरेपिनेफ्रिनको लेभल बढाएछ भने के हो, यसको एड्रिनोजेनिक पोटेन्सियल अलि हाई हुन्छ अनि यसले डायस्टोलिक हाइपरटेन्सन पनि गराउँछ। अनि डायस्टोलिक हाइपरटेन्सन किन हुन्छ, किन नोरेपिनेफ्रिन अल्फा 1 रिसेप्टरमा काम गर्छ अनि भेजोस्पाजम गरेर डायस्टोलिक ब्लड प्रेसर बढाउँछ। सो यसमा पर्ने ड्रगहरू के हो, भेन्लाफेक्सिन, डेसभेन्लाफेक्सिन एन्ड डुलोक्सेटिनहरू है। सो भेन्लाफेक्सिन एन्ड डेसभेन्लाफेक्सिन भनेको उस्तै ड्रग हो। डेसभेन्लाफेक्सिन भनेको दे आर लङ्गर एक्टिङ ड्रग देन कम्पेयर टु भेन्लाफेक्सिन। अब भेन्लाफेक्सिनले केमा युज हुन्छ, इट क्यान बी युज इन पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरहरूमा युज गर्न सकिन्छ। र साइड इफेक्ट मैले त्यही भने पेरिनेटल कम्प्लिकेसन हुनसक्छ अनि डायस्टोलिक हाइपरटेन्सन बढाउँछ। सो पेरिनेटल कम्प्लिकेसन यसले गराउँछ, त्यसै कारण इट इज कन्ट्रा इन्डिकेटेड इन प्रेग्नेन्सी। यो एउटा याद राख्नुपर्छ, भेन्लाफेक्सिन इज कन्ट्रा इन्डिकेटेड इन प्रेग्नेन्सी किनभने यसले पेरिनेटल कम्प्लिकेसन गराउँछ। अर्को ड्रग भनेको डेसभेन्लाफेक्सिन, यो भनेको भेन्लाफेक्सिनबाटै डिराइभ भएको हो, बट इट इज अ लङ्गर एक्टिङ ड्रग है। अर्को ड्रग रहेको छ डुलोक्सेटिन। अब यसमा मेकानिजम एक्सन सब सेम टु सेम हो अनि यसको चाहिँ के हुन्छ, इट क्यान बी युज इन मेनी कन्डिसन। जस्तै इट क्यान बी युज इन स्ट्रेस इन्कन्टिन्युसमा युज गर्न सकिन्छ। सो स्ट्रेस इन्कन्टिन्युसमा इट क्यान बी युज इन केस अफ फाइब्रोमाइल्जियामा युज गर्न सकिन्छ। अनि यो ड्रगलाई हामीले डायबेटिक न्युरोप्याथीमा नि युज गर्न सक्छौँ है। सो दिज एडिसन एडभान्टेजेसहरू छ कि यो ड्रगसँग, डुलोक्सेटिनसँग। सो द्याट सुड बी कन्सिडर्ड एन्ड द्याट सुड बी नोन। सो के डुलोक्सेटिनको के युज हुन्छ, स्ट्रेस इन्कन्टिन्युसमा युज गर्न सकिन्छ, फाइब्रोमाइल्जियामा युज गर्न सकिन्छ अनि डायबेटिक नेफ्रोप्याथीमा पनि इट क्यान बी युज। सो in this way we completed SNRI and also we completed tricyclic antidepressant, and the next video will be about selective serotonin reuptake inhibitor, and we'll end by atypical antipsychotic. Thank you.